हामीसँग एउटा च्यानल रहेको छ alex.com नम्बर 1 च्यानलमा। यसले पहिला 1 महिना अगाडि कति डलर कमाएको छ भने $800 है। अर्को हामीसँग त्यसरी एउटा च्यानल छ ज्याक ट्रेन्ड भन्ने, तपाईले यहाँ देख्न सक्नुहुन्छ। यसले पास्ट मन्थ योभन्दा अगाडिको महिनामा कति कमाएको छ भन्दाखेरि $6000। अनि त्यसपछि अर्को एउटा हामीसँग च्यानल छ, त्यसको नाम रहेको छ मुन, जसले पहिला महिना योभन्दा ठ्याक्कै अगाडि महिना कति डलर कमाएको छ भन्दाखेरि $2000 कम्तीमा पनि। अनि अर्को त्यसरी हामीसँग लास्ट च्यानल एउटा रहेको छ म्याग्नेट मिडिया भन्ने। यसले लास्ट मन्थमा कति कमाएको छ भन्दाखेरि $2,500। अब यो सब च्यानलमा कमन के छ थाहा छ गाइस तपाईहरुले? यो सब च्यानलहरु हो फेसलेस। यसमा कुनै अनुवाद छैन, कसैले पनि रेकर्डिङ गरेको छैन र यही कुराहरु म तपाईलाई सिकाउन गइरहेको छु। आजको यस भिडियोमा म तपाईलाई यसरी नै भिडियो कसरी बनाउने, कहाँदेखि कन्टेन्ट ल्याउने र धमाधम पैसा कमाउने भनेर यो भिडियोमा बताउँछु। हेलो गाइस, मेरो नाम हो सिद्धार्थ अनि तपाईहरु हेर्दै हुनुहुन्छ अर्निङ साथी। यदि तपाईहरु यो च्यानलमा पहिलोचोटी हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला। आजको यस भिडियोमा मैले तपाईलाई एआई को मद्दतदेखि आफ्नो युट्युब भिडियो फेसलेस, बिना आवाज, बिना कुनै रेकर्डिङ र बिना कुनै मेहनतको तपाईले कसरी भिडियो बनाउने र लाखौंमा कमाउन सक्नुहुन्छ प्रुफ मैले तपाईलाई देखाइसकेको छु। युट्युब यस्तो प्लेटफर्म हो जहाँदेखि तपाईले यदि काम गर्नुहुन्छ भने राम्रो अर्निङ गर्न सक्नुहुन्छ। सो अब म तपाईलाई स्टेप बाइ स्टेप प्रोसेसहरु लिएर देखाउने छु कम्प्युटरमा। आज जुन हामीले एआई को मद्दतदेखि युज गरेर भिडियो बनाउने छौं, त्यो एआई को बारेमा अलिकति बुझ्नुको ओपन एआई हो, जुन चाहिँ च्याट जीपीटी भन्ने अहिले लास्टै पपुलर छ। तपाईले यसको नाम पक्कै पनि काहीँ न काहीँ सुन्नुभयो होला। यसले चाहिँ के गर्दिन्छ भन्दाखेरि हामीले जुन सुकै क्वेशन सोधे भने पनि यसले त्यसको उत्तर चाहिँ हामीलाई डाइरेक्ट लेखेर दिन्छ। जस्तै हामीले गुगलमा जानु पर्यो भने चाहिँ हामीले कुनै क्वेशन सर्च गर्यो भने 4 5 10 एउटा वेबसाइट दिन्छ, त्यसमा भित्र जानु पर्यो, हेर्नु पर्यो अनि सिलेक्ट गर्नु पर्यो। तर यहाँ चाहिँ हैन, यहाँ चाहिँ यसले सिधै हामीलाई के गर्छ, एन्सर दिन्छ। अब आजको यो भिडियोमा मैले तपाईलाई चाहिँ तपाईको भिडियो युट्युबको लागि भिडियो पनि यसले लेखिदिन्छ अनि त्यसलाई कसरी भिडियोमा कन्भर्ट गर्ने र त्यसलाई कसरी मोनेटाइज गर्ने, त्यो सबै कुरालाई सबैभन्दा अगाडि तपाईँ डेस्कटपमा आउनुपर्ने हुन्छ। त्यता आएर चाहिँ तपाईले के गर्नुपर्ने हुन्छ, सिम्पली म तपाईलाई अब देखाउँछु है। ओके, डेस्कटपमा आइसकेपछि चाहिँ ओपन एआई भनेर सर्च गरेपछि तपाईले च्याट जीपीटी भन्ने देख्नुहुन्छ। त्यता सिम्पली तपाईले के गर्नुपर्ने हुन्छ, साइन अप गर्नुपर्ने हुन्छ। साइन अप गर्नको लागि तपाईलाई जीमेल चाहिन्छ। जीमेल भइसकेपछि तपाईको फोन नम्बर भेरिफाई हुन्छ। त्यसपछि तपाईले इजिली आफ्नो अकाउन्ट बनाउन सक्नुहुन्छ। अकाउन्ट बनाइसकेपछि यस्तो एउटा इन्टरफेस आउँछ, तपाईले अहिले स्क्रिनमा देखिराख्नु भएको छ। अब काम गर्नुभन्दा अगाडि चाहिँ तपाईले युट्युबको लागि आफ्नो निश सेलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै युट्युबमा हामीले जे पनि भिडियो हाल्ने त भएन नि त। सो कुन टपिकमा हामी काम गर्ने युट्युबमा, हैन, जहाँदेखि चाहिँ हामीलाई धेरैभन्दा धेरै रेभेन्यू होस्। सो युट्युबमा 4 वटा त्यस्तो निशहरु छ जहाँदेखि चाहिँ पैसा एकदम धेरै कमाइ हुन्छ है। सबभन्दा अगाडि भनेको फाइनान्स रिलेटेड भयो, त्यसपछि इन्भेस्टमेन्ट रिलेटेड भयो, त्यसपछि टेक्नोलोजी रिलेटेड भयो र त्यसपछि ई-कमर्स रिलेटेड। यो 4 वटामा काम गर्नुभयो भने तपाईले राम्रो कमाइ गर्न सक्नुहुन्छ। प्रुफ अघि नै मैले तपाईलाई देखाइसकेको छु हैन। अब सबैभन्दा अगाडि चाहिँ हामी यता के गर्छौं भन्दाखेरि, जस्तो अहिलेको लागि चाहिँ मैले टपिक के लेख्छु भन्दाखेरि हाउ टु मेक अनलाइन मनी भनेर लेख्छु है त। घरदेखि बसेर अनलाइन कसरी इन्कम गर्ने भन्ने टपिकमा चाहिँ मलाई युट्युबको आउटलाइन दे भनेर मैले भनेको छु। अब सिम्पली मैले एन्टर गर्ने बित्तिकै अब यसले मलाई आउटलाइन दिन्छ। अब आउटलाइन भनेको के भन्दाखेरि अहिले चाहिँ हामीले स्क्रिप्ट हो के, पोइन्ट वाइज। फर्स्टमा के भनेको चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, फर्स्टमा यसले इन्ट्रोडक्सन भनेको छ, त्यसपछि एफिलिएट मार्केटिङ भनेको छ। फर्स्टमा चाहिँ हामीले ब्रिफ इन्ट्रोडक्सन, जुन टपिक छ त्यसको इन्ट्रोडक्सन भनेर अहिले चाहिँ मैले बुदा मात्र मागेको छु कि मैले डिटेल गएको छैन। अब डिटेल किन गएको छैन भने अब म त्यो भन्छु। सिम्पली यो फर्स्टको जुन छ नि यसलाई म सिम्पली कपी गर्छु, त्यसपछि यहाँ मुनि आउँछु र यसलाई पेस्ट गर्छु र यस्तो गरेर के हुन्छ भन्दाखेरि सिम्पली यहाँ आउँछु, यसलाई कपी गर्छु र यो गरिसकेपछि अब यसले मलाई के गर्छ भन्दाखेरि मैले ब्रिफ अबाउट द टपिक हाउ टु मेक, अब यसले मलाई स्क्रिप्ट दिँदैछ के। अब यो स्क्रिप्टलाई म के गर्छु भन्दाखेरि सिम्पली म एउटा माइक्रोसफ्ट वर्ड, एउटा वर्डलाई म सबै कपी गर्छु है। अब सिम्पली यसलाई चाहिँ म यो भिडियो फरवर्ड गर्छु है अलिकति। मैले के गरेँ भन्दाखेरि अहिले मैले जुन च्याट जीपीटीमा हामीले गएको छौँ, फर्स्टमा यसले के दिएको थियो भन्दा इभ्यालुएट दिन भन्दाखेरि इन्ट्रोडक्सन स्टोरी अनलाइन फ्रिलान्सिङ यसले जुन दिएको थियो नि, मैले एक सेन्टेन्स जस्तै यहाँ देख्न सक्नुहुन्छ, ब्रिफ ओभरभ्यू टपिक प्लिज इभ्यालुएट दिस सेन्टेन्स भनेर लेखी यसले मलाई दियो। फेरि एक टपिक छान्दै यसलाई मलाई डिटेलमा बता भन्दै यसले मलाई सबै कुरा बताइसकेको छ। र सिम्पली मैले के गरेको छु भन्दाखेरि यहाँ देख्न सक्नुहुन्छ, सिम्पली मैले
वर्डमा ल्याएर चाहिँ यसलाई पेस्ट गरिसकेको छु। अब यो हाम्रो स्क्रिप्ट रेडी भइसकेको छ, हामीलाई टपिक सबै आइसकेको छ, पाइसकेको छ। अब यसलाई भिडियोमा कन्भर्ट कसरी गर्ने त? यसको लागि चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि सिम्पली veed.io भन्ने एउटा वेबसाइट रहेको छ, त्यसमा तपाईँले सिम्पली आउनुपर्ने हुन्छ। त्यो वेबसाइट यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ। सिम्पली लगइन गरिसकेपछि तपाईँको अगाडि यस्तो एउटा इन्टरफेस आउँछ। अब यहाँ तपाईँले सिम्पली अनलाइनमै भिडियो एडिटिङ गर्न सक्नुहुन्छ। सबै कुरा म तपाईँलाई डिटेलमा बताउँछु हैन। ओके, हामी यो वेबसाइटमा आइसकेपछि अब सबैभन्दा अगाडि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि जस्तै यहाँ टेक्स्ट टु स्पिच भन्ने जुन अप्सन रहेको छ यसमा हामी सिम्पली क्लिक गर्छौँ र त्यसपछि अब यहाँ ल्याङ्ग्वेजमा हामी इङ्ग्लिस छान्छौँ। इङ्ग्लिस किन छान्छौँ भन्दाखेरि इङ्ग्लिसमा आरपिएम धेरै छ। इङ्ग्लिस भिडियोहरू यदि वाच गरेको छ भने थोरै भ्यूमा पनि हामीले धेरै कमाउन सक्छौँ। नेपाली ल्याङ्ग्वेजमा त्यति हामीले कमाउन सक्दैनौँ। त्यसैले हामीले टार्गेट चाहिँ केमा गर्छौँ? इङ्ग्लिसमा गर्छौँ। सो यता सिम्पली इङ्ग्लिस सेलेक्ट छ अलरेडी। अब त्यसपछि यता भोइस भनेर मुनि भोइसको जुन मान्छेहरूको आवाज छ यो सुनेर तपाईँले देख्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। यसरी केटाको रहेको छ। ल म चाहिँ यो केटाको छान्छु। अब त्यसपछि यहाँ मुनिपट्टि टेक्स्ट भन्ने छ। अब टेक्स्टमा अघि हामीले जहाँदेखि जुन कपी गरेर रेडी बनाएको छ यो टपिकलाई हामी सिम्पली के गर्छौँ? कपी गर्छौँ। त्यसपछि फेरि यता आउँछौँ र त्यसपछि सिम्पली यो टेक्स्टलाई यहाँ पेस्ट गर्छौँ। यहाँ देख्न सक्नुहुन्छ हामीले एउटा स्क्रिप्ट रेडी बनाइसकेको छ। अब के गर्छौँ भन्दाखेरि सिम्पली एड टु प्रोजेक्ट गर्छौँ। अब एकछिन कुर्छौँ। अब यो काम पुरै यसले आफैले गरेर दिन्छ। जस्तै यहाँ देख्न सक्नुहुन्छ मुनि स्क्रिप्ट रेडी भएर आइसकेको छ। अब सिम्पली म के गर्छु यसलाई सिम्पली सुन्छु। सुन्नु ल हेर्नु है। ए अब सिम्पली हामीले के गर्न सक्छौँ? अब यता गएर हामीले जस्तै मिडियामा गएर अब सिम्पली हामीले के गर्न सक्छौँ? यसको लागि अब हामीलाई भिडियोमा कन्भर्ट गर्नुपर्छ। अडियो हामीलाई रेडी भइसकेको छ। अब भिडियोहरू फोटेजहरू कहाँदेखि ल्याउनु त? सिम्पली गुगलमा जानु होला। पिक्सल बेमा गयो सिम्पली म यहाँ देख्न सक्नुहुन्छ फोटेज भयङ्कर। अब हाम्रो के छ? हाउ टु मेक मनी रहेको छ। मनी भनेर लेख्नु होला है त। अलिकति योमा प्रब्लम हुन्छ। यहाँ देख्न सक्नुहुन्छ मनी भनेर भन्ने बित्तिकै हामीलाई थुप्रै आइसकेको छ। अब सिम्पली म यसलाई के गर्छु? यहाँ गरेर फ्री डाउनलोड भन्ने अप्सन रहेको छ। म यसलाई डाउनलोड गर्छु। आई एम नट अ रोबोट गर्छु। त्यसपछि डाउनलोड गर्छु। अब अर्को एउटा डाउनलोड गर्ने गर्छौँ। फेरि भिडियोमा जान्छौँ किनकि हामीलाई सिम्पली भिडियो चाहिएको छ। यहाँ देख्न सक्नुहुन्छ यसलाई सिम्पली क्लिक गर्छु म अनि त्यसपछि फ्री डाउनलोड गर्छु। ओके, डाउनलोड गर्छु। यहाँ डाउनलोड भइसकेको छ। यसलाई सिम्पली अलिकति डाउनलोड हुनु दिनु होला। यसलाई सिम्पली म ड्र्याग एन्ड ड्रप गरेर अघिको सफ्टवेयरमा ल्याउँछु र यसलाई ड्र्याग गरिदिन्छु। अब यहाँ देख्न सक्नुहुन्छ। ओके, यहाँ सुन्नु होला। अब यसरी अब यता चाहिँ तपाईँले जति फोटेज चाहे त्यति फोटेज तपाईँले एड गर्न सक्नुहुन्छ। अनि यता अब ट्याक्समा गएर तपाईँले टेक्स्ट पनि एड गर्न सक्नुहुन्छ। विभिन्न तरहको ट्याक्सहरू देख्न सक्नुहुन्छ। र ट्याक्सहरू तपाईँले यो माथिपट्टि एड गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ यसरी तपाईँले टेक्स्टहरू एड पनि गर्न सक्नुहुन्छ। त्यसपछि हामीले अर्को इम्पोर्टेन्ट भनेको सबटाइटल छ। सबटाइटल हामीले किन एड गर्छौँ भन्दाखेरि जुनसुकै कन्ट्रीमा पनि यदि हाम्रो भिडियो हेरिरहेको छ भन्दाखेरि चाहिँ त्यता चाहिँ सबटाइटल भयो भने उनीहरूलाई पढ्न सजिलो हुन्छ। पढ्न सजिलो भइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि धेरै अडियन्सबाट पुग्छ। धेरै अडियन्सबाट पुगिसकेपछि हाम्रो अर्निङ पनि अभियसली धेरै हुन्छ। सो सिम्पली हामी के गर्छौँ? अब यहाँ अटो सबटाइटल दिन्छु। त्यसपछि इङ्ग्लिसमै दिन्छु। ओके, अनि त्यसपछि यो द टपिक भनेर अनि क्रिएट अ सबटाइटल भन्छौँ। सो यता सबटाइटल जेनेरेट भइरहेको छ र सिम्पली यसले सबटाइटल चाहिँ पुरै सबटाइटल लेखेर दिन्छ अटोमेटिक इङ्ग्लिसमा। हामीले केही पनि गर्नु पर्दैन। यहाँ देख्न सक्नुहुन्छ सबटाइटल आफै आइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ। ओके, म तपाईँलाई देखाउँछु। सबटाइटल रेडी भइसकेको छ। देख्न सक्नुहुन्छ यो सबटाइटल आफै आइसकेको छ। जसले पनि पढ्न सक्छ, ल्याङ्ग्वेज नबुझ्नेले पनि। अब सिम्पली तपाईँले यता माथिपट्टि एक्सपोर्ट गर्न सक्नुहुन्छ। एक्सपोर्ट गरिसकेपछि चाहिँ अब तपाईँले टपिक कहाँदेखि ल्याउने त? अब युट्युबमा राख्नलाई यसको लागि टपिक त भन्छ नि। अनि त्यसपछि यता फेरि च्याट जिपिटीमा आउने गिभ मी अ एसइओ एन्ड भिआई भाइरल टपिक फर युट्युब अन हाउ टु मेक अनलाइन मनी भनेर टाइप गऱ्यो भने अब यसले तपाईँलाई टपिक नै दिन्छ। सो टपिक सिम्पली अब त्यसपछि तपाईँले थम्बनेल आयो। अब तपाईँलाई टपिक पनि पाइसकेको छ। अब थम्बनेल कहाँदेखि ल्याउने त? थम्बनेलको लागि सिम्पली तपाईँले क्यानभा युज गर्न सक्नुहुन्छ। क्यानभा सफ्टवेयर एकदमै फ्री छ। यदि तपाईँलाई ट्युटोरियलहरू आउँदैन भने कमेन्ट गर्न सक्नुहुन्छ। नभए तपाईँले युट्युबमा वालछ्यालै पाउनुहुन्छ। इजिली तपाईँले अमेजिङ थम्बनेल बनाउन सक्नुहुन्छ। सो आई होप आजको भिडियो तपाईँलाई मन पर्यो होला। भिडियो अलिकति लामो होला बिकज तपाईँलाई डिटेल दिन खोजेको छु। यदि तपाईँले यो मैले भनेको मेथडदेखि
काम गर्नुहुन्छ भने तपाईँले इजिली 2-3 देखि 3 महिनासम्म तपाईँले इजिली लाखौँमा अर्निङ गर्न सक्नुहुन्छ। यदि तपाईँले विश्वास छैन भने अघि प्रुफ पनि देखाइसकेको छ। तपाईँले युट्युबमा गएर यसको बारेमा रिसर्च पनि गर्न सक्नुहुन्छ। यदि तपाईँले बाटो हुनुहुन्छ, अलिकति टाइम छ भने दिनमा तपाईँले 20 मिनट जति मात्र दिन सक्नुहुन्छ। इजिली तपाईँले केही पनि गर्नुपर्ने हुँदैन, अलिकति रिसर्च मात्र गर्नुपर्ने हुन्छ। बाँकी सब काम तपाईँलाई एआईले गरेर दिन्छ। यदि भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक गर्नु होला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्नु होला। फेरि पनि नयाँ भिडियोमा भेट्छु। टिल देन टेक केयर, बाई बाई, सी यू।